আরাধনা করি, রাখে কাজ সমাজের কত মহত্বপূর্ণ মহান কত ইম্পোর্টেন্ট ক্ষণহরুমা হামী छौँ। हामी ट्रान्जिसन पिरियडमा छौँ है, धेरै कुराको परिवर्तनको क्षणहरूमा छौँ हामी, धेरै कुरा नयाँ कुराहरू भएर गइराखेको छ दिन प्रतिदिन दिन प्रतिदिन। यी सबै कुरामा हाम्रो जीवनबाट केवल परमेश्वरलाई महिमा होस्। आज तपाईँहरूको बिचमा बुलाट भाग एक लिएर आएको छु, कलिङ, अङ्ग्रेजीमा हामी कलिङ भन्छौँ। एउटा कुरा तपाईँहरू मैले बुझ्नुपर्छ, परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ नि, हामीलाई बोलाउनुमा चाहिँ परमेश्वरको उद्देश्य चाहिँ उहाँको राज्य वृद्धि गर्न र उहाँको उद्देश्य पुरा गर्नको लागि हो। यो कुरो ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई बोलाउनु चाहिँ हाम्रो जीवनमा, हाम्रो जीवनबाट उहाँले महिमा लिन र उहाँको उद्देश्य पुरा गर्नको लागि हो। बुलाहट चाहिँ त्यस्तो हुन्छ, परमेश्वरको बुलाहट चाहिँ तपाईँ र म कुनै शीर्ष स्थानमा पुग्न, अथवा परमेश्वरको बुलाहट चाहिँ हाम्रो स्टेटस, हाम्रो परिचय भन्दा पनि उहाँको परिचयको लागि हो। जब परमेश्वरले बोलाउनुहुन्छ, कदापि तपाईँ र मलाई सानो व्यक्ति हुनको लागि होइन, तर उहाँको पराक्रम यति महान छ कि उहाँको बुलाहट हाम्रो जीवनमा भएको कारणले गर्दा उहाँ हाम्रो जीवनबाट प्रदर्शित हुनुहुँदा हामी धेरै माथि उठेको अनुभव गर्छौँ। तर धेरै मान्छेले चाहिँ त्यो माथि उठ्दा, ए म त आफैले पो यस्तो भएको रहेछु, म त ट्यालेन्टेड रहेछु भनेर आफूलाई कल्पना गरेको कारणले गर्दा गिरेको मानिसहरू गिर्ने गर्दछ। त्यही कारण जब यो बुलाहटको कुरामा फेरि तपाईँ र म होसियार हुनुपर्छ। हामी बुलाहटलाई देखासेखी गर्ने होइन, तर परमेश्वरले तपाईँ र मलाई कुन कुराको बुलाहट देख दिनुभएको छ त्यो कुरा बुझ्नको लागि परमेश्वरले हामीलाई ल्याउनु भएको छ। तपाईँ र म उज्जवल भन्ने व्यक्ति, तपाईँ र म जस्तै खालको व्यक्ति तपाईँले पाउनुहोला, तर उज्जवल पाउनुहुन्न। त्यस्तै गरी तपाईँ र मलाई हाम्रो जीवनमा भिन्नै बनाउनु भएको कारण चाहिँ भिन्नै बुलाहटको बुलाहटले परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छ। आज त्यो बुलाहट तपाईँ र मैले हाम्रो जीवनमा नबुझेको कारणले गर्दा आज मण्डलीहरूमा आज चर्चहरूमा धेरै समस्याहरू हामी देखा पर्छौँ। म एउटा उदाहरण दिन्छु। एउटा ठाउँमा एउटा दाई हुनुहुन्थेछ, उहाँ चाहिँ साह्रै यताउता चुलबुले भन्छ नेपाली भाषामा। अनि ल पास्टर बाबु, म त सुध्रिनु पर्यो, अलिकति सुध्रिनु पर्यो, ल मलाई एउटा ट्रेनिङ सेन्टर पठाइदिनुहोस् भन्नुभयो। अनि उहाँ सुध्रिनको लागि अलिकति जीवन ठिक हुनु पर्यो, मेरो प्रभुमा परिवार भएको मान्छे होइन, परिवार राम्रो हुनु पर्यो मेरो त ल भनेर भन्नुभयो। ए ल ल ल ठिक छ भनेर जीवन उहाँलाई उहाँको जीवन पनि ठिक पार्नको लागि, अलिकति राम्रो गर्नको लागि ट्रेनिङ पठाइदिएको। त्यो ट्रेनिङमा त पास्टर अभिषेक गरेर पठाइदिनु भएछ, एक महिनाको जीवन सुधार्ने ट्रेनिङमा त पास्टर अभिषेक गरेर पठाइदिनु भएछ। ल म त पास्टर भएँ अब के गर्नु भनेर मण्डलीमा आउनु भएको थियो। न उसको जीवनमा पास्टरको अभिषेक छ, न बुलाहट नै कसैले देखेको छ। उसैले त जीवन सुधार्नुको लागि बाइबल स्कुल खोजिरहेकोमा पास्टर अभिषेक गरेर उसलाई पठाइदियो। हेर्नुहोस् त, अहिले परमेश्वरको बुलाहटहरू मानिसहरूले देखासेखीमा अथवा देखिने कुराको लागि केही नभएर अब के गरौँ भन्दा, ए यसो पो गर्दा ठिक होला कि भनेर आफ्नो जीवन चलाउनको लागि परमेश्वरको, मैले सेवकाई भनेको होइन, मैले बुलाहटको कुरा गर्दैछु, बुलाहट होइन होइन, तर परमेश्वरले तपाईँ र मलाई बुलाहट दिनुहुन्छ। हेर्नुहोस् है, गड गिभ्स अस द कलिङ। बुलाहट भनेको नै कसैले दिने हो नि त, बोलाउने हो नि त। परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ एउटा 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 बुलाहट दिएर। त्यो बुलाहटमा जब म मेरो बुलाहटमा हिँड्छु नि, यु क्यान नट बिट मी, तपाईँले मलाई त्यो कुरोमा जित्न सक्नुहुन्न, किनभने त्यो मेरो बुलाहट हो। त्यही कारणले गर्दा अहिले मानिसहरू कम्पिटिसन जत्तिकै भएको छ सेवकाहरू, किन उनीहरूले बुलाहट बुझेको छैन नि त। कता देख्छ मान्छेले, के गर्दा देख्छ मान्छेले, कसो गर्दा ठिक हुन्छ, कसो गर्दा भयङ्कर भइन्छ, हरेक कुराको हिसाब तपाईँ र मैले दिनुपर्छ। ल अब हामी वचनमा जाउँ, म इन्ट्रोडक्सन मात्र आज राख्नेछु। यर्मिया एक अध्यायको एकलाई कसैले पढिदिनुहोस् त, यर्मिया एक अध्यायको एकलाई।
बोलेको सुन्नु भएको छ नि क्या सुनिरहेको छ. हुन्छ, एकको एक दादा. हजुर हुन्छ. यहाँनिर यसरी लेखेको छ, हिल्कियालको छोरा यर्मिया जो बिन्यामिनको देशमा अनातोतको बस्ने पुजारीहरू मध्येको एक थिए, तिनैको वचन यी हुन्. एक मात्र आमोनको छोरा यहुदाको राजा यहोसियाको समयमा अर्थात् तिनको शासनकालको तेस्रो वर्ष परमप्रभुको वचन तिनी कहाँ आयो. परमप्रभुको वचन हुन्छ. परमप्रभुको वचन यहोसियाको छोरा यहुदाको राजा यहोसियाकोमा समयमा पनि यो यहोसियाको छोरा अर्को छोरा यहुदाको राजा सिदकियाको शासनकालको एघारौँ वर्षको अन्तसम्म नै अर्थात् पाँचौँ महिनामा यरुसलेम कैदमा परेको समयसम्म नै आइरह्यो. परमप्रभुको अझै हुन्छ यहाँसम्म, अहिले यहाँसम्म पढौँ. थ्याङ्क यू भेरी मच. अलिकति रिलेट गर्नु चाहेको मैले. अब यर्मिया कहाँ परमेश्वरको आवाज आयो. यर्मिया कस कुन चाहिँ परिवारको थियो? यर्मिया पुजारीको परिवारको थियो. हामीले वचन एकको एकमा स्पष्ट भनेको छ, यर्मिया चाहिँ एउटा पुजारीको परिवारको थियो. भनेपछि उसलाई पुजारीले गर्नुपर्ने कुरा, उसले होम बलि होस्, मेल बलि होस्, पाप बलि होस्, जुनै पनि कुरा उसलाई थाहा थियो. हेर्नुहोस् है, उसलाई पुजारीले गर्नुपर्ने कुराहरू उसलाई धेरै थाहा थियो. किनभने पुजारीले गर्नुपर्ने कुरा चाहिँ लमा, नियममा ठक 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 लेखिएको थियो. त्यसको एउटा आधार थियो, एउटा बेस थियो. त्यसको के गर्नुपर्ने, एउटा उसले के गर्नुपर्ने हुन्छ, एउटा पुजारीले के गर्नुपर्ने हुन्छ, के गर्नु पर्दैन, त्यो लेखिएको हुन्थ्यो. अनि उसले त्यो परिवार, त्यो पुजारीको परिवारको भएको कारणले गर्दा यर्मियालाई यी कुराहरूको ज्ञान थियो. पाँच पद, चार र पाँच म पढ्दैछु. परमप्रभुको यो सन्देश म कहाँ आयो, अर्थात् परमेश्वरको वचन यर्मिया कहाँ आयो. मैले तिमीलाई तिम्रो आमाको गर्भमा गर्भधारण गर्नभन्दा अघिबाटै चिन्थे. तिमी जन्मनु अघि नै म तिमीलाई जान्दथे. मैले तिमीलाई जाति जातिहरूमा विशेष काम गराउनु अगमबक्ताको लागि रोजे. मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेको छु. वाउ, याद गर्नुभयो ऊ कस कुन चाहिँ वंशवलीको थियो, कुन चाहिँ परिवारको थियो? ऊ पुजारीको परिवारको थियो. तर परमेश्वरले त उसलाई के भनेर के बोलाउनु हुँदैछ? परमेश्वरले उसलाई अगमवक्ता भनेर बोलाउनु हुँदैछ. अब फरक के थियो पुजारी र अगमवक्तामा? पुजारी हरूको चाहिँ अघि मैले भनेको थिएँ नियम थियो, उनीहरूले यो गर्नुपर्ने, पाप बलि गर्दा यो गर्नुपर्ने, होम बलि गर्दा यो गर्नुपर्ने उनीहरूलाई थाहा थियो. तर अगमवक्ताले हरेक दिन परमेश्वरले भन्नुहुने त्यो कुरालाई उनीहरूले सुन्नु पर्थ्यो. हरेक दिन नयाँ कुरा परमेश्वरले अगमवक्ताहरूलाई दिनुहुन्थ्यो. हरेक दिन मानिसहरूको अगाडि अगमवक्ता आउने गर्थ्यो. अब फेरि एउटा के छ भने पुजारीहरूसँग इजरायलीहरू आदर गर्थे, तर धेरैपल्ट अगमवक्ताहरूलाई उनीहरूले आदर गर्थे. अरूबाट नियुक्त भएको अगमवक्ताहरूलाई त उनीहरूले खेदो गर्थे. परमेश्वरले भन्नुभएको शब्दहरू उनीहरूले सुन्न चाहन्थेन. अब परमेश्वरले यर्मियालाई सब, उसले सबैले उसको परिवारले पनि सोचेका थिए होला, उसले पनि सोचेको थियो होला म पुजारी नै हुने हो, सबै कुरो सिक्नुपर्छ, टाइम टाइममा सिक्नुपर्छ. तर परमेश्वरले त उसलाई त एउटा अगमवक्ता हुनको लागि बोलाउनु भएको रहेछ. अझै परमेश्वरले के भन्नुभयो, तिमी पुजारी हुँदा, तिमीले पुजारीको परिवारको भएकोले गर्दा तिमीले साह्रै राम्रो बिहेभियर देखायौ, साह्रै राम्रो लक्षण देखायौ, त्यो कारणले गर्दा मैले तिमीलाई चाहिँ एउटा पुजारी बोलाएको है, मैले मत अगमवक्ता बनाएको छु है भनेर परमेश्वरले भन्नुभयो. परमेश्वरले भन्नुभयो मैले, परमप्रभुले के भन्नुभयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ. प्रिय तपाईँ र म आमाको गर्भमा रचिनुभन्दा अगाडि र
चिनिनु अगाडि र जन्मनु भन्दा अघि परमेश्वरले हामीलाई अलग गरेर हामीले के गर्नुपर्ने हो परमेश्वरले हामीलाई छुट्याइसक्नु भएको हुन्छ. परमेश्वरले हामीलाई उहाँको कामको लागि हामी संसारमा किन आएका हौ प्रियो. आज मानिसहरूले तपाईँले तपाईँको लक्ष्य परमेश्वरले आज तपाईँहरूलाई बुलाट मानिसले बताइदिएला, तर त्यो मानिसले बताइदिएको कारणले गर्दा तपाईँको बुलाट हुने होइन. तर तपाईँलाई मानिसले बताइदिएला त्यो परमेश्वरद्वारा हुन सक्छ, तर तपाईँको बुलाट तपाईँले लिएर आउनुहुन्छ. आज राम्रो गाउँछु म, एल म राम्रो गाउँछु म वर्सिप लिडर होइन. आज यो यर्मियाको जीवनमा हेर्नुहोस्, पुजारीको परिवार थियो, परमेश्वरले अगमवक्ता हुनको लागि बोलाउनु भयो. आज परमेश्वरले तपाईँलाई मलाई जे कुरा गर्नको लागि बोलाउनु भएको छ हामीले त्यो कुरा गर्नुपर्छ. किनभने तोडाको विषयमा तपाईँलाई मलाई थाहा छ, त्यता नजाउँ. तर परमेश्वरले जति र जे दिनुभएको छ त्यसको बारेमा मात्रै उहाँले प्रश्न गर्नुहुन्छ. आज तपाईँ र मैले हाम्रो जीवनमा खोज्ने भनेको नि बुलाट हो. कतिजनाले बुझ्नु भएको छैन होला, कतिजनालाई थाहा छैन होला, तर तपाईँलाई मैले जीवनमा सबभन्दा पहिला खोज्ने भनेको बुलाट. प्रभु तपाईँले मलाई किन बोलाउनु भएको छ, प्रभु तपाईँको बुलाहट मलाई देखाउनुहोस्. नबुझ्नेहरूले मलाई तपाईँको बुलाहट मलाई देखाउनुहोस्, तपाईँको बुलाहट मलाई देखाउनुहोस्. म तपाईँलाई कुरो भनिबस्छु त बार बार, म गीत गाउने गीत लेख्ने व्यक्ति हो. मेरो परिवारको हिसाबमा भन्नु हो भने मेरो छेउको छिमेकी मेरो साथी सङ्गतिको छेउमा भन्नु हो भने म त भयङ्कर वर्सिप लिडर हो नि, तर परमेश्वरले मलाई त्यो वचन बोल्नको लागि सेवक भनेर बोलाउनु भएको. म त बोल्नु मान्छेको अगाडि बोल्नुपर्छ भनेर म लुक्ने व्यक्ति हो. सबैभन्दा बढी रिजर्भ मान्छे म हुँ. आज परमेश्वरले आज तपाईँ र मैले हामीले उहाँले बोलाउनु भएको कुरा तपाईँ र मैले बुझ्नुपर्छ. तब मैले भने छमा, तब यर्मियाले भने, तर हे सेनाहरूका परमप्रभु कसरी बोल्नु म जान्दिनँ, म एक बालक बाहेक केही होइन, म जवान छु, म कसरी बोल्नु. आज परमेश्वरले उसलाई नयाँ कुरा बताउनु भयो नि त. तिमीलाई मैले पुजारी भनेको भए उसलाई सबै कुरा थाहा हुन्थ्यो, ऊ तत्काल उसले काम गर्न थाल्थ्यो होला नि. तर परमेश्वरले के भन्नुभयो, परमेश्वरले भन्नुभयो त अगमवक्ता हुँ. हे प्रभु परमेश्वर म त बोल्नै जान्दिनँ, म त बालकै, म त सानो छु. जब तपाईँ र मलाई हुन्छ नि परमेश्वरले बोलाउनु भएको धेरैपल्ट तपाईँ र मेरो जीवनमा परमेश्वरले बुलाहट देखाउनु हुँदा तपाईँ र मैले त्यो एक्सेप्ट गर्न सक्दैनौँ. ए यो बुलाहट मैले मेरो हो भने त म त फेसबुक लाइभमा आउनु सक्दिनँ नि त. हामीलाई परमेश्वरले बुलाहट देखाउनु भएको हुन्छ, तर तपाईँ र मैले त्यसलाई एक्सेप्ट गर्न सक्दैनौँ. उसलाई यर्मियालाई परमेश्वरले उसको बुलाट देखाउनु भयो, मैले रोजे भने मान्छे होइन है, अहिले मान्छेको त कुरै छोड्नु, परमेश्वर आफैले भन्नुहुँदा पनि उसले के भन्दैछ, म त बालकै छु, म त सक्दिनँ नि, म त बोल्नै जान्दिनँ. म त केही गर्न जान्दिनँ. साथमा तर परमप्रभुले मलाई भन्नुभयो त्यसो नभन, म खालि एउटा बालक हुँ, विचारैतिर जानै पर्छ जहाँ म तिमीलाई पठाउँछु, तिमीले सबै कुरा भन्नै पर्छ जो म तिमीलाई भन्नेछु. वा कस्तो गाह्रो काम, मैले जहाँ पठाउँछु तिमी जानै पर्छ, र मैले जे भन्न लागेको छु तिमीले भन्नै पर्छ. आज प्रिय परमेश्वरले जे जे भन्नु लगाउनु भएको छ नि त्यो तपाईँले भन्नुहुन्छ नि, तपाईँले शत्रुहरू कमाउनुहुन्छ. आज आज परमेश्वरले जुटाउनुहुन्छ नि, ए 5,000 खुवाउँदा 5,000 खुवाउने परमेश्वर हुनुहुन्छ. आज तपाईँलाई उहाँले प्रशस्त दिनुहुन्छ भन्यो भने आमेन भन्नेहरू धेरै हुन्छ. तर सुधारको कुरा बताउँदा, सही कुरा बताउँदा आज तपाईँको अगाडि दुश्मनहरू भनिन्छ, ए यो त ठिक होइन रहेछ, यो त राम्रो शिक्षक होइन रहेछ. आज आज वचनमा ए परमेश्वरले तपाईँले जस्तै पाप गरे पनि उहाँले क्षमा दिनुहुन्छ भन्दा त्रिसना मेटेको जस्तो आमेन भन्ने खालको एउटा हुन्छ. तर पापको ज्याला मृत्यु हो भन्ने सेवकहरूलाई तपाईँ र मैले उनीहरूलाई लिन सक्दैनौँ, तपाईँ र मैले आमेन भन्न सक्दैनौँ त्यति बेला.
बरु मृत्यु सही छ तर पापलाई रोजेका हुन्छौँ. मैले जे भन्न लागेको छु त्यो भन्नै पर्छ भनेर भन्नुहुँदैछ. प्रियो, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको कुरा चाहिँ बोलाउनु भएको छ भने, कलिङ तपाईँ र मैले भनेको छ भने, हामीलाई कुनै कुराले रोक्न सक्दैन. तपाईँ र मैले त्यो गर्नै पर्छ. आज तपाईँले सोच्नु भएको होला, बबी यस्तो काम त कहाँ गर्छु म, हुँदैन नि, यस्तो सेवा त म कहाँ गर्छु म, गर्दिनँ नि भन्नुभएको छ होला. तर तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भने, तपाईँको बुलाट त्यो भने तपाईँले गर्नै पर्छ. एउटा कुरा याद गर्नुहोस् प्रिय, आठलाई कसैसित नडर, म तँसित छु अनि म तँलाई उद्धार गर्नेछु. वा तँ नडर, तँ डराउनु पर्दैन किनभने म तँसित छु. तँ कोहीसँग डराउनु पर्दैन, तिनीहरूसँग नडर, किनकि तँलाई बचाउने, बचाउनलाई म तेरो साथमा छु. आमेन. प्रिय, तपाईँ र मेरो जीवनमा परमेश्वरको बुलाट छ भने, उहाँको काम गर्दा, आज उहाँले दिनुभएको काम गर्दा उहाँ हाम्रो साथमा हुनुहुन्छ. आज आज मानिसहरूले हायरकेलाई नि, हायरके भन्छ इङ्ग्लिसमा, त्यो कुरा नबुझेको कारणले गर्दा नि, आज मानिसहरूले नि आफ्नो बुलाट र गर्नुपर्ने कुरा नबुझेको कारणले गर्दा आज मण्डलीहरूमा, आज विश्वासीहरूमा धेरै तनाव आइराखेको छ. प्रियो, तपाईँलाई थाहा छ मोसाको बारेमा, तपाईँलाई थाहा छ मोसा कस्तो व्यक्ति थियो. मोसा एउटा लिडर थियो, एउटा भाइब्रेन्ट लिडर थियो, एउटा यस्तो शक्तिशाली लिडर थियो जो एउटा राजाको अगाडि बोलेको थियो, आश्चर्य कर्म गरेको छ. तर यो पढ्नुहोस् त, कसैले पढ्नुहोस् त, गन्तीको पुस्तक 6:22 पढ्नुहोस् त, बहिनीले यो लगाइ पनि दिनुहोस्, गन्तीको पुस्तक 6:22. यो कुरालाई एकदम याद गर्नु चाहिँ प्रयोग, याद गर्नु 22 हुन्छ. गन्ती 6:22 यसरी लेखेको छ, म यहाँहरूको सामना पढ्नेछु. परम प्रभुले मोसालाई भन्नुभयो, आमेन, पढ्दै जानुस्, 23, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, 24, परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्. अरू पनि पढ्नु, 25 हजुर, 25 परम प्रभुले आफ्नो मुख तिमीहरू माथि चम्काउन र तिमीहरूलाई अनुग्रह गरून्. 26, परम प्रभुले आफ्नो चेहरा तिमीहरू माथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्. आमेन, हालेलुया. अब यो कुरालाई ध्यान दिएर सुन्नुहोस् है प्रियो, एकदमै ध्यान दिएर सुन्नुहोस् है. परमप्रभुले मोसालाई भन्नुभयो. मोसाको थियो एउटा अगुवा थियो. हारुन के भएको थियो यति बेला, हारुन चाहिँ एउटा हारुनलाई चाहिँ पुजारी अभिषेक गरेको थियो. मोसालाई भन्नुभयो, अब तैँले इजरायलीहरूलाई आशीर्वाद दे, बेनिडेसन प्रेयर भन्छौँ नि हामीले, अन्तिम प्रार्थना होइन, आशिषको प्रार्थना हुन्छौँ भन्छौँ नि, त्यो प्रार्थना चाहिँ के भन्नुभयो, ल मोसा तँ त भयङ्कर लिडर हो, तँ चाहिँ अब अगुवा हो, ल तैँले चाहिँ अब आशिषको प्रार्थना गर त भन्नुभएन. एउटा हायरका छ, एउटा सिस्टम छ, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन. अब आशीर्वाद चाहिँ कसले दिनुपर्ने रहेछ, पुजारीले. हेर्नुहोस् त, मोसा यस्तो भयङ्कर अगुवा भएर, यस्तो लिडर भएर पनि उसले ल म आशिष म दिन्छु, म पुजारी भन्दा माथि भनेन नि उसले. उसको बुलाहट अगुवाई गर्नु थियो, उसले लिड गर्नु थियो, उसले मानिसलाई लिड गर्यो. तर परमेश्वरले के भन्नुभयो, ल तैँले भन भन्नुभएन, परमेश्वरले के भन्नुभयो, पुजारीलाई भन्नु लगा. आशिषको प्रार्थनाहरूमा प्रिय तपाईँहरू, म यो कुराहरू जान्नुपर्छ, परमेश्वरले अभिषिक्त गर्नुभएको जन हुनुहुन्छ भने उहाँले आशिषको प्रार्थना गर्नु चाहिँ उत्तम हो. यो मैले एउटा सन्दर्भ मात्र तपाईँहरूलाई मैले भन्न खोजेको. मोसाले जे पनि गर्न सक्थ्यो, तर तपाईँले यो पढ्नु भएको छ भने, तपाईँले गन्तीको पुस्तकहरू पढ्नु भएको छ भने नि, मोसाले कहिले पनि हारुनले एउटा पुजारीले गर्नुपर्ने कुराहरू उसले गरेन नि. फेरि जब हामी बुलाहट बुल्छौँ नि प्रिय, भयङ्कर व्यक्ति छ, हामी भयङ्कर व्यक्ति छौँ होला, तर हामी हाम्रो दान वरदान भित्र बसेर भयङ्कर हुन सक्नुपर्छ प्रिय. यतै पनि ठिकै लाग्छ, उतै पनि ठिकै लाग्छ, यसले भनेको कुरामा पनि त्यहाँ आफ्नो नै ठुलो कुरा, उता होइन प्रियो. तपाईँ र मेरो वरदानलाई बलियो बनाउँदै जानुपर्छ, अरूको वरदानलाई हामी तपाईँ र मैले सपोर्ट गरेर उठाउँदै जाने व्यक्तिहरू हो नि त, खोज्नेहरू होइन.
वरदान बुझेपछि परमेश्वरले के भन्नुहुँदो रहेछ याद छ तिमी नडरा तँ नडरा किनभने तँसँग चाहिँ म छु नौ तब परमप्रभुले आफ्नो हात तन्काएर मेरो मुखलाई छुनुभयो मतलब परमप्रभुले आफ्नो हात उठाएर मुखमा छुनुभयो परमप्रभुले मलाई भन्नुभयो यर्मिया म मेरो वचनहरू तिम्रो मुखमा राख्दैछु वाव आज म तिमीलाई राष्ट्रहरू सुन्नुहोस् है आज म तिमीलाई राष्ट्रहरू र राज्यहरूमाथि कार्यभार सुम्पन्दैछु हेर्नुहोस् है परमेश्वरको बुलाट जब हामी तपाईँ र मैले बुझ्छौँ नि जब परमेश्वरको बुलाट तपाईँ र मेरो जीवनमा आउँछ नि हाम्रो के रहेछ दायित्व याद छ तपाईँ र मैले यहाँ सानो गाउँ सानो ठाउँ सानो सेवकाई ए यस्तो पो गर्नुपर्ने यति पढेको व्यक्तिले म आज के छ यहाँ आज म तिमीलाई राष्ट्रहरू र राज्यहरूमाथि कार्यभार सुम्पन्दैछु तिमीहरूलाई उखेल्न तिनीहरूलाई उखेल्न भत्क्याउन नाश पार्न र बताबुङ्गै पार्ने बनाउने र स्थापना गर्ने तिम्रो जिम्मामा छ आमेन आज प्रिय तपाईँ र मेरो बुलाहटले चाहिँ नकारात्मक कुराहरूलाई उखेल्न आज तपाईँ र मेरो जीवनमा भएको वरदानले नराम्रो कुराहरू मण्डलीमा भएको राष्ट्रमा भएको घरमा भएको देशमा भएको ठाउँमा भएको इलाकामा भएको टोलमा नराम्रा कुराहरू उखेल्न नराम्रा कुराहरू भत्काउन नराम्रा कुराहरू नाश पार्न र त्यसलाई भताभुङ्गै पार्नको लागि परमेश्वरले तपाईँ र मलाई बुलाहट गर्नुभएको छ परमेश्वरले तपाईँ र मलाई के कुरोको लागि बुलाहट गर्नुभएको भन्दा भयङ्कर व्यक्ति भएर म जस्तो ठुलो व्यक्ति कोही पनि छैन ओहो युट्युबमा मेरो जस्तो भ्यू र लाइक कसैको छैन भन्ने होइन तर नकारात्मक कुराहरू दुष्टको कुराहरू दुष्टको शक्तिलाई उखेल्न भत्काउन नाश पार्न र भताभुङ्गै पार्नको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको बुलाहट दिनुभएको छ र उहाँको राज्यलाई बनाउन र मण्डलीहरूलाई स्थापना गर्न उहाँले हामीलाई जिम्मा दिनुभएको छ हाम्रो जिम्मा नि प्रियो भयङ्कर हुने होइन हाम्रो जिम्मा नि हाम्रो बुलाहटको जिम्मा नि ए ठुलो कुरो हुने होइन तर बनाउन हो प्रियो सायद तपाईँले आज नि कसैको परिवार बनाइराख्नु भएको छ होला आज तपाईँले एउटा घरलाई बनाइराख्नु भएको छ होला एउटा सानो मण्डलीलाई बनाइराख्नु भएको छ होला आज तपाईँले मण्डलीलाई स्थापना गरिराख्नु भएको छ होला आज त्यो मण्डलीको लागि तपाईँ लडिराख्नु भएको छ होला आज त्यो मण्डलीको लागि तपाईँ घुँडामा गएर तपाईँ प्रार्थना गरिराख्नु भएको छ होला आज त्यो मण्डलीको लागि तपाईँ रोइराख्नु भएको छ होला त्यो टुटेको दम्पतिको जीवनको व्यक्तिको लागि तपाईँ बारम्बार फोन गरेर बारम्बार बोलाएर त्यस्तो हुनु हुँदैन विश्वासीको परिवार यस्तो हुनुहुँदैन जोडिनुपर्छ भनेर तपाईँ रोइराख्नु भएको छ होला प्रियो त्यो तपाईँले बुलाहटले परमेश्वर तपाईँलाई बोलाउनु भएको छ तपाईँले मेरो जिम्मा चाहिँ बनाउने र स्थापना गर्ने हो बुलाहटले चाहिँ बनाउँछ बुलाहटले चाहिँ स्थापना गर्नुहुन्छ आज तपाईँ र म कस्ता छु आज मलाई थाहा छ आज यो रात्रिको समयमा यहाँ 11:30 हुन लागेको छ आज त्यसै बस्नु भएको छ नि प्रियो तपाईँको जीवनमा परमेश्वरको बुलाहट छ हामीले अब खेल्नुपर्छ दुष्टको कामलाई भत्काउनुपर्छ नाश पार्नुपर्छ भताभुङ्गै पराउनुपर्छ हामीले परमेश्वरको राज्यलाई बनाउनुपर्छ र स्थापना गराउनुपर्छ प्रियो त्यसको लागि हामीलाई बोलाउनु भएको यौना 3:30 तपाईँले पढ्नुभयो भने के भनेको छ याद छ त्यहाँ पढ्दै गर्दा के भनेको छ ए तपाईँको थाहा छ तपाईँ 32 दिने यौनालाई के भने याद छ उसको चेलाहरूले तपाईँको तपाईँलाई पछ्याउनेहरू त अब यीशुलाई पछ्याउन थालेको छ अहिलेको भाषामा भन्नुभयो भने भन्नु पऱ्यो भने तपाईँभन्दा पपुलर त इस्यु भएको छ तपाईँको चेलाहरू त उता पटाएको छ अब हामी हाम्रो पनि भर छैन तपाईँ त एक्लै हुन्छ तपाईँ त अनपपुलर तपाईँ त खत्रा तपाईँलाई त एकदम तपाईँको पपुलर घट्यो तपाईँलाई त फेसबुकमा चिन्दैन तपाईँ पास्टर भएर चिन्दैन यो 3:30 के भनेको छ याद छ ठिक छ उहाँ उचालिनु र म होचिनु आवश्यक छ म होचिन्छु उहाँ उचालिनु भएको होस् त्यो चाहिँ बुलाटो प्रियो
आज उहाँ बढ्नु र म घट्नु चाहिँ आवश्यक छ प्रिय बुलाहटले तपाईँले मलाई घटाउनु भनेको चाहिँ नराम्रो सानो बनाउनु होइन तर उहाँ उचालिनु हो प्रिय जब तपाईँले मेरो जीवनमा उचालि उहाँ उचालिनुहुन्छ नि उहाँ उचालिएको ठाउँमा मानिसहरूले तपाईँ र मलाई तल राख्न सक्दैन एज अ मानिसले तपाईँ र मलाई उठायो भने त कहिले पछाड त थाहा हुँदैन तर जब परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ नि कुनै मानिस छैन जसले झाल झार्न सक्छ कुनै यस्तो शक्ति छैन जसले झार्न सक्छ आज बुलाटको विषयमा पहिलो भागमा प्रिय यो चाहिँ बुझौँ परमेश्वरले तपाईँ र मलाई एक एकजनालाई उहाँले बोलाउनु भएको छ हामी जन्मिनुको कारण चाहिँ उहाँले बोलाउनु भएको कारणले गर्दा हो आज उहाँको उद्देश्यलाई उहाँले गर्नुहुने कुरालाई हामीले पुरा गर्नुपर्छ वरदानहरू विभिन्न छन् हामी अब के हप्ताहरूमा हेर्दै जानेछौँ बुलाहटहरू विभिन्न छन् आज त्यो बुलाहटलाई वरदानहरूलाई तपाईँ र मैले समात्नुपर्छ आज कसैको वरदान ठुलो कसैको वरदान सानो छैन तर सबैको एउटै उद्देश्य छ त्यो चाहिँ के हो हामीले उहाँको राज्य बनाउने र ती कुरालाई हामीले स्थापना उहाँको झन्डालाई स्थापना गर्नु प्रभु धन्यवाद आज यस वचनबाट पहिलो अङ्कबाट जतिजनासँग तपाईँ बोल्नु भएको छ धन्यवाद परमेश्वर तपाईँको आशीर्वाद उहाँहरूको जीवनमा होस् सबै आदर तपाईँलाई चढाउँदै प्रार्थनामा यीशु ख्रीष्टको नाममा आमेन जय मसीह सँग मिलिन सक्नुहुन्छ धन्यवाद हुन्छ कसले यहाँनिर रेकर्डिङ गर्नुभएको थियो हाम्रो सन्चिला बहिनी हो कि कसले रेकर्डलाई चाहिँ स्टप गरिदिनु होला है हुन्छ एकदमै धेरै धन्यवाद हाम्रो आदरणीय पास्टर उज्जवल दादालाई हाम्रो बिचमा एकदमै